हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ हामीले वाइको चाहिँ प्रयोग कसरी हुन्छ अथवा वाइ चाहिँ कहाँ कहाँ के को लागि चाहिँ युज गर्ने भन्ने बारेमा चाहिँ यही वाइबाट प्रयोग हुने शब्दहरूको लागि चाहिँ हामीले डिटेल्समा भिडियो बुझ्नेछौँ। यदि तपाईँहरू पनि इङ्ग्लिस टु नेपाली सिक्न चाहनुहुन्छ भने चाहिँ भिडियो लास्टसम्म हेरेर साथ दिनुहोस्। सुरुमा छ वाइ आर यु एङ्ग्री विथ हिम भनेर तिमी उसँग किन रिसाएको। यो पनि प्रश्न सोद्धाखेरि नै युज हुन्छ। तिमी चाहिँ उसँग किन रिसाएको भनेर सोध्नु पर्यो भने चाहिँ वाइ आर यु एङ्ग्री विथ हिम भनेर चाहिँ यसरी सोध्न सक्यो। वाइ आर यु बिजी टुडे भनेको छ, आज तिमी किन व्यस्त छौ भनेर सोध्नु पर्यो भने चाहिँ वाइ आर यु बिजी टुडे भनेर भन्न सक्यो। तिमी किन रुन्छौ भनेर भन्नु पर्यो भने चाहिँ वाइ आर यु क्राइङ भनेको चाहिँ रुनु अथवा रुँदैछौ। वाइ आर यु ड्राइङ युआर हेयर भनेर तिमी किन कपाल सुकाउँदैछौ भनेर चाहिँ सोधिरहेको छ। तिमी मेरो हात किन समात्दैछौ भनेर भन्नु पर्यो। वाइ आर यु होल्डिङ माई ह्यान्ड्स भनेको छ। वाइ आर यु लेट भनेर तिमी किन ढिलो। वाइ आर यु लेट तिमी किन ढिलो भन्नु पर्यो भने चाहिँ वाइ आर यु लेट भन्ने। वाइ डिड हि क्विट हिज जब भनेर उसले किन जागिर छोड्यो भन्नु पर्यो भने चाहिँ वाइ डिड हि क्विट हिज जब भनेर चाहिँ भन्न सक्यो। वाइ डिड हि रन वे भनेर चाहिँ ऊ किन भाग्यो भन्नु पर्यो भने चाहिँ वाइ डिड हि रन वे भनेर चाहिँ भन्न सक्यो। वाइ डिड सी डु द्याट भनेर चाहिँ उनले किन त्यस्तो गरे भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ वाइ डिड से डु द्याट भन्न सक्यो है त। वाइ डिड दिस ह्यापेन भनेको चाहिँ यो किन भयो। वाइ डिड यु कम होम सो लेट किन यति ढिलो घर आउनुभयो। वाइ डिड यु गेट सो एङ्ग्री तिमी किन यति रिसाएको, धेरै रिसाएको भन्ने हुन्छ नि त, किन यति रिसाएको। वाइ डिड यु गेट सो एङ्ग्री। वाइ डिड यु क्विट तिमीले किन छोड्यौ। वाइ डु यु आक्स भनेर चाहिँ तिमीले किन सोध्नुहुन्छ भनेर चाहिँ सोध्दैछ। वाइ डु यु ली भनेर चाहिँ तिमी किन झुट बोल्छौ। वाइ डु यु वान्ट टु बी अ डक्टर तपाईँ किन डाक्टर बन्न चाहनुहुन्छ। अब यसबाट चाहिँ धेरैवटा वाक्य हुन्छ। डाक्टर टिचर यसरी चाहिँ लास्टमा वाइ डु यु वान्ट टु बी लास्टमा चाहिँ डक्टर छ भने टिचर, अरू पनि पाइलट, यसरी चाहिँ लास्टमा राखेर तिमी किन डाक्टर बन्न, तिमी किन टिचर शिक्षक बन्न चाहन्छौ भनेर चाहिँ भन्न सक्यो। वाइ डु यु वान्ट टु बी अ नर्स भनेर तिमी किन नर्स बन्न चाहन्छौ। वाइ डोन्ट वे आक्स हिज एडभान्स भनेर हामीले उहाँको सल्लाह किन सोध्यौँ भन्नु पर्यो नि हिज एडभान्स भनेर चाहिँ भन्न सक्यो। वाइ डोन्ट वे गो डान्सिङ हामी किन नाच्न जाँदैनौँ। वाइ डोन्ट वे गो होम हामी किन घर जाँदैनौँ। वाइ डोन्ट वे सेयर अ रुम तिमी किन कोठा साझा गर्दैनौ। वाइ डोन्ट यु कम इन तिमी भित्र किन आउँदैनौ। वाइ डोन्ट यु गिभ अप स्मोकिङ तिमी किन धुम्रपान त्याग्दैनौ। वाइ नट ह्याभ डिनर विथ युज भनेर चाहिँ किन हामीसँग डिनर नगर्ने। वाइ वेयर यु एब्सेन्ट फ्रम स्कुल स्टडे हिजो विद्यालयबाट किन अनुपस्थित हुनुहुन्थ्यो भनेर चाहिँ भनिरहेको छ। वाइ आर यु एब्सेन्ट स्टडे तिमी हिजो किन अनुपस्थित थियौ। वाइ आर यु लेट दिस मर्निङ तिमी आज बिहान किन ढिलो भयौ। वाइ आर यु सो ट्रिट टुडे आज तिमी किन यति थकित छौ। ट्राई टुडे भनेर चाहिँ भन्न सक्यो। वाइबाट प्रयोग हुने शब्दको बारेमा नि आज चाहिँ हामीले केही उदाहरणहरू लिएर आएको थियौँ। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। फेरि अर्को भिडियोमा चाहिँ हामी नेक्स्ट टपिकमा भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा जोडिएर बस्नु होला।
इङ्ग्लिस टु नेपाली सिक्नको लागि है त। हस् त, धन्यवाद।